नमस्कार। म चन्द्र साम्पाङ। DXN को मेरो यात्रा धेरै लामो भयो। DXN को मेरो यात्राको कनेक्सन हुनु भनेको चाहिँ मेरो आफ्नो आमाको हेल्थको कारणले भएको। अनि आज त्यही क्रममा चाहिँ म यो सिस्टम DXN को सिस्टम बुझेपछि रिटर्न भएपछिको मेरो यात्रा भनेको लगभग 1.5 वर्ष भयो। DXN मा गुड मर्निङ भनिन्छ जतिखेर पनि, किन भन्दाखेरि चाहिँ यसको प्रोडक्ट खाइसके पछाडि हामीले चाहिँ रिफ्रेश फिल हुन्छ, जिन्दगीमा परिवर्तन आउँछ, त्यो भएर पनि गुड मर्निङ भन्छौँ। अर्को भने चाहिँ DXN वर्ल्ड वाइड भएको र वर्ल्ड वाइडमा हामीले एक अर्कामा ग्रिट गर्दाखेरि चाहिँ जहिले पनि एउटै ल्याङ्ग्वेजमा होस् भनेर पनि गुड मर्निङ भनेको र हरेक नेटवर्किङ बिजनेसमा ग्रिटिङ्सलाई गुड मर्निङ पनि भन्ने गरिन्छ यहाँनिर जुनसुकै नेटवर्कमा पनि। अनि अर्को भनेको चाहिँ DXN को सिस्टम साँच्चै फलो गरेर स्टिक भएर अगाडि गयो भनेदेखि चाहिँ हाम्रो जिन्दगीमा आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, बौद्धिक रूपमा पनि हामीमा परिवर्तन आएर जहिले पनि नयाँ किसिमको हुने भइरहेको, रिफ्रेश भइरहने भएको कारणले गर्दा पनि चाहिँ गुड मर्निङ भनिन्छ। अब DXN को यो कुरा छ यहाँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भनेको छ। DXN को प्रोडक्टहरू 100% अल्कालाइन बेस हुन्, नेचुरल हुन्, अर्ग्यानिक हुन्। त्यसकारणले गर्दा जब DXN को प्रोडक्टहरू हामीले युज गर्छौँ भने हामीलाई स्वास्थ्य प्राप्त हुन्छ, हाम्रो बिग्रेको स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसकारण हेल्थ छ। हेल्थ सँगसँगै यदि हामीलाई पैसा पनि चाहेर नै यहाँ आएको हो भनेदेखि पैसा पनि मिल्ने गर्छ DXN सिस्टमबाट। र हेल्थ र वेल्थ साथमा भएर एक आइसके पछाडि, दुईटा मन मिलिसके पछाडि के हुन्छ, माया अझै बढ्छ नि। त्यस्तै हेल्थ र वेल्थ मिलिसकेपछि खुसी पनि बढ्ने गर्दछ है। त्यसकारण हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस चाहिँ DXN को यो एउटा स्लोगन जस्तो हो। वान वर्ल्ड वान मार्केट। मलेसियामा उत्पादन हुन्छन् ज्ञानोडरमा, विश्वको बजारमा 185 भन्दा बढी देशहरूमा ज्ञानोडरमा सप्लाई हुन्छ र 70 भन्दा बढी देशहरूमा यस्तो खालको अफिसहरू, सर्भिस सेन्टरहरू गभर्नमेन्टले चाहिँ यसलाई चाहिँ एप्रुभ गरेको छ। र मिडल इस्टमा, UAE मा 7वटा स्टेटमा 8वटा भयो सर्भिस सेन्टरहरू मुसाफामा खुलेको कारणले गर्दा है। अब DXN सिस्टमको बारेमा चाहिँ सर्वप्रथम भन्नुपर्दा चाहिँ प्रोडक्टको बारेमा कुरा गरौँ। कुनै पनि कम्पनी, कुनै पनि मार्केटिङ, कुनै पनि ठाउँको विशेषता परिचित हुने चिज भनेको चाहिँ त्यो कम्पनीले, त्यो ठाउँले अथवा त्यो चिजले चाहिँ जनाउँदछ। तपाईँ को भनेर तपाईँको नामले चिनिए जस्तै DXN के हो भन्दाखेरि चाहिँ ज्ञानोडरमा उत्पादन गर्ने कम्पनी हो भनेर हामीले चिन्न सक्छौँ। ज्ञानोडरमा भनेको चाहिँ DXN को मास्टर प्रोडक्ट, मुख्य उत्पादित वस्तु हुन्। यो भनेको चाहिँ 100% अल्कालाइन, नेचुरल, अर्ग्यानिक। यसले चाहिँ 400 भन्दा बढी एक्टिभ कम्पोनेन्ट्सहरू कन्टेन गर्ने भएको कारणले गर्दाखेरि हामी तपाईँ जोसुकैले जन्मेदेखि मृत्युवरण नगरुन्जेलसम्म पिउन सक्छौँ, खान सक्छौँ, प्रयोग गर्न सक्छौँ यो ज्ञानोडरमा। र ज्ञानोडरमा लुसिडम भनेको बोटानिकल नेम हो। यसलाई हाम्रो नेपाली भाषामा चाहिँ रातो च्याउ भनेर पनि बुझ्ने गर्दछौँ। 6 जातका राता च्याउहरूलाई टिस्यु कल्चर मेथडबाट एउटा डाक्टर लिम्सियोजिनले बनाएका हुन्। यसमा चाहिँ किमसेन ज्ञानो, रुई ज्ञानो, ब्रेन ज्ञानो, लिभर ज्ञानो, पिकअप ज्ञानो, हार्ट ज्ञानो भनेर चाहिँ 6 प्रकारको ज्ञानोहरूलाई चाहिँ एउटा बनाइएको। र यसमा चाहिँ अल्कालाइन भएको कारणले गर्दाखेरि हाम्रो बडी पनि अल्कालाइन चाहने बडी हो र यो हाम्रो बडीलाई चाहिँ एकदमै फिट हुन्छ। र यसमा अर्को महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ हाम्रो शरीरमा जमेर बसेको अनवान्टेड र एक्सेस मटेरियल्सहरू छन् जुन टक्सिन भनिन्छ, त्यो टक्सिनलाई रिमुभ गर्ने काम गर्दछ। त्यो टक्सिन रिमुभ गर्नको लागि चाहिँ अपरेसन गर्नु पर्दैन, छाला काट्नु पर्दैन, छाला खुर्किनु पर्दैन, सिलाउनु पर्दैन, चोटपटक लगाउनु पर्दैन। सहज रूपमा एग्जस्ट सिस्टम बाहिर निस्किन्छ। जस्तै गरेर चाहिँ एक्सक्रिएटरी सिस्टम अन्तर्गत पिसाबको थ्रु, दिशाको थ्रु, पसिनाको थ्रु, कानेगुजीको थ्रु, मैलाको थ्रु यसरी बाहिर निस्केर जान्छ, बाहिर निकाल्ने काम गर्दछ। त्यसकारणले यो चिज चाहिँ हामी सबैलाई एकदमै महत्त्वपूर्ण छ। यो दबाई होइन, तर काम भनेको चाहिँ दबाईको जस्तो गर्दछ, किनकि
यसले मेडिसिनल र थेराप्युटिक दुईवटा भेल्युहरू कन्टेन जहिले पनि गर्दछ। त्यसकारणले यसलाई भन्दछन् कि मिराकुलस हर्ब, गड्स हर्ब। यसलाई जापानिज भाषामा ऋषि भन्छन् भने कोरियन भाषामा योङची र चाइनिज भाषामा लिङजी पनि भन्ने गर्दछन्। यस सबै चिजको अर्थ भनेको चाहिँ ऋषि भनेको कुनै पनि दोष नभएको चिजलाई ऋषि भन्छन् जापानिजमा भने, चाइनिजमा लिङजी भनेको लङ लाइफ है। र डिएक्सन भनेको ट्रस्ट वर्थी। डेक्सन वर्ड चाहिँ चाइनिज वर्डबाट आएको, डेक्सनको डिएक्सएन लाई झिकेर सर्ट फर्म बनाएको है डिएक्सन। यसको अर्थ चाहिँ ट्रस्ट वर्थी पनि हुन्छ। र डिएक्सनको मुख्य प्रोडक्ट ग्यानोडर्मा लुसिडम हो, मैले भनिहालेँ। यो भनेको चाहिँ आरजी र जीएल भाग चाहिँ यहाँ मिसिएको छ, पाउडर रूपमा छ यो। अब हाम्रो देशमा चाहिँ आरजी फाल्टै जीएल फाल्टै। आरजी भनेको ऋषि ज्ञान हो, 90 दिनको मेच्योर फ्लावर पार्ट मसरुम हो भने जीएल भनेको चाहिँ जरा पार्ट 14 देखि 18 दिनको कलिलो मसरुम हो। यो दुईटै मिसेर यहाँ आएका छन्। दुईटै हामीले चाहिँ यहाँ मिसिएको कारणले गर्दाखेरि छुट्टै छुट्टै खोजिरहनु आवश्यक पनि छैन। यो पाउडर एकदम फाइनेस्ट पाउडर भएको कारणले गर्दा त्यहाँ स्केल छ, चम्चीको स्केलले एक एक चम्ची हामीले पिउन सक्छौँ। यसको स्वाद भनेको चाहिँ तितो हुन्छ। योबाट कफी बनेको छ, टुथपेस्ट बनेको छ, साबुन बनेको छ, स्याम्पू बनेको छ, मसाज ओइल बनेको छ, अनि भेनाइग्रेटी बनेको छ। अब तपाईहरुले के गर्नु पर्यो त, डिएक्सन सिस्टममा आएर खान पर्यो आफ्नो स्वास्थ्यको लागि। किनकि स्वास्थ्य भन्ने चिज चाहिँ रुपियाँ पैसा भन्दा, माया प्रेम भन्दा, घरबारको झन्झट भन्दा धेरै माथिको चिज हो। तपाई हामीसँग गुड हेल्थ छ भनेदेखि अटोमेटिकली हामीले चाहिँ हरेक कामहरू गर्न सक्छ, चाहेर होस् नचाहेर होस्। तर गुड हेल्थ हामीसँग छैन, हाम्रो हेल्थ हामीसँग रहेन भनेदेखि चाहिँ कुनै पनि कुरा पूरा हुन सक्छ र पूरा गर्छु भनेर सोच्नको लागि धेरै टाढाको कुरा हुन आउँछ हैन। त्यसकारणले हामी गुड हेल्थ भएको कारणले गर्दाखेरि, हामी मेडिकल पास भएको कारणले गर्दाखेरि हाम्रो देश सुन्दर देश छोडेर, परिवार छोडेर पैसा कमाउन, दिराम कमाउन अरब छिरेको है। यो अरब छिरेको कारण मेडिकल पास भएको कारणले गर्दा। कहीँ कथम हामी मेडिकल फेल भएको भएदेखि हामी छिर्न सक्दैन थियौँ। जन्डिस भएको मान्छे आउँछन् त, आउन दिँदैनन्। टिबी भएको मान्छे आउन दिन्छ, दिँदैनन्। छातीमा दाग देखेको मान्छे आउन दिन्छन्, दिँदैनन् हैन। त्यस कारणले गर्दा चाहिँ हामी मेडिकल फिट भएको कारणले आएको। यो मेडिकल फिटलाई चाहिँ यही रूपमा म मेडिकल फिट छु, म हेल्दी छु, मैले किन खानु पर्यो र भन्ने कुरा हामीले नसोच्ने। किनकि रोग, बिमार, ऋण, शत्रु भन्ने चिज चाहिँ सहजै आउँछन् के, त्यसलाई खोजिरहनु आवश्यक पर्दैन र त्यसलाई सानो पनि नसम्झनु भन्छन् है। त्यसकारणले चाहिँ त्यो अवस्थाबाट बस्नको लागि पनि हामीलाई अहिले मद्दत गर्छ। अर्को भनेको चाहिँ मर्नबाट बचाउने होइन। तपाई मर्दै हुनुहुन्छ, हामी मर्दैछौँ, त्यो सबैलाई थाहा छ। तर काउको खाब नलगाए पनि बाँचुन्जेलको लागि जिन्दगी जिउनलाई यसले के गर्छ, सहज वातावरण क्रिएट गरिदिन्छ, हामीलाई सुन्दर बनाउँछ, राम्रो बनाउँछ। रूप राम्रो भएर लिखी पढ्न दलेर मात्रै भएन, तपाईको भित्री बडीहरू, सिस्टम्सहरू, सेलहरू, अर्गान्सहरू, टिस्युहरू चाहिँ के हुनु पर्यो त, हेल्दी हुनु पर्यो। त्यसलाई हेल्दी बनाउने काम चाहिँ यसले गर्छ। हाम्रो शरीरको हरेक अङ्गहरूलाई यो साइन्सले पत्ता लगाएको अपराटसहरूले चाहिँ मात्रै 40% चाहिँ स्क्यान गर्छ अरे, 60% स्क्यान गर्दैन हैन। तर ज्ञानोडर्माले चाहिँ 100% के गर्छ, स्क्यान गर्ने काम गर्दछ है ज्ञानोडर्माले। त्यसकारणले गर्दा चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो सेलहरूलाई क्लिन गर्ने, स्क्यान गर्ने, हेल्दी बनाउने काम गर्दछ। त्यबाट खानुपर्ने जसुकैले होस्, एचआईभी लागेको मान्छे होस् कि, टिबी लागेको मान्छे होस् कि, क्यान्सर भएको होस् कि, छालाको समस्या भएको होस्, मेन्टल प्रब्लम भएको होस्, एपिलेप्सी भएको होस्, जोसुकै होस्, सुगर लागेको होस्, किडनी फेलियर, लिभर फेलियर, मुटुको समस्या भएको हरेक मान्छेले यो खानुपर्ने, प्रयोग गर्नुपर्ने। खाइसकेपछि प्रयोग गरिसके पछाडि अटोमेटिकली फाइदा मिल्ने गर्दछ है त ज्ञानोडर्मा। अब यो मेन प्रोडक्ट भयो। मेन प्रोडक्ट भइसके पछाडि यो खाएपछि के पाउँछ भनेर अब हेल्थ पाउँछ भने थाहा भयो। यो खाएपछि पैसा कसरी आउँछ भन्ने पनि हामीलाई दिमागमा आउन सक्छ। त्यो भनेको मार्केटिङ पार्ट हो। डिएक्सनको थुप्रै पार्ट छन्, ती मध्येमा हेल्थ। अब पैसाको कुरा गरौँ, यसको मूल्य 230 हो, कम्पनीको मूल्य। तपाईँ हामी मेम्बर भएको कारणले गर्दाखेरि 177 दिराममा पाउँछौँ डिस्काउन्ट प्राइसमा। अनि यसको 70 पीभी हुन्छ।
यो 70 PV चाहिँ तपाईको आफ्नो अकाउन्टमा यस्तै नम्बरमा भुल्नुपर्ने प्रयोग गरे पनि हुन्छ, होइन भने तपाईको आफ्नो छ भने आफ्नै प्रयोग गर्नुहोस् हैन, किनकि पैसा आउँछ, PV को त्यत्रो महत्त्व छ। यस्तो नम्बरमा चाहिँ यो जोइन हुन्छ जब नम्बरमा अकुमुलेट भएर चाहिँ त्यहाँ सिस्टममा आउँछ अनि 100 पुग्छ। जब 100 पोइन्ट हुन्छ, 100 पोइन्ट भइसकेपछि फेरि खुद्रुक्क पैसा आउँछ। आज बोनस लिएको मैले, मेरो यो महिनाको बोनस है, अस्तिको महिनाको बोनस, अब अर्को बोनस आउने बेला भयो। सबैको बोनस आउँछ, धेरै थोरै काम गर्दै गएपछि है जोडिन्छ। जोडिसके पछाडि त्यो पोइन्ट भ्यालु चाहिँ ए द मनी रिटर्नबाट तपाईलाई आउँछ। यो सिस्टम चाहिँ लगातार भइरहने हुन्छ, कहिले पनि यो मरेर जाँदैन। मान्छेले नुहाउनु छोड्दैन, मान्छेले कफी चिया पिउन छोड्दैन, मान्छेले स्याम्पू चलाउन छोड्दैन, दाँत मल्न पनि छोड्दैनन्। उहिलेको जमाना त्यसको इन्भेन्ट नभएको त, पहिला त दाँत मल्थे नि हैन, दिनले कदमले दाँत मल्थे नि, दाँत नमलेकै हो नि, हाम्रो पुर्खाहरूले पनि नमलेका हुन् त थोडी न हैन। नुहाउनु त नुहाएकै हो नि, रिठानी पनि नुहाएकै हो, बाग्राले पनि नुहाएकै हो नि, साबुन नभएर पनि त्यतिखेर हैन। त्यो सिस्टम अनुसार आएको कुराहरू चाहिँ अगाडि जाने कुरामा चाहिँ यो भइरहन्छ र यो कहिले पनि सकिने कुरो पनि हुँदैन। ज्ञानगरमा उत्पादन हुने काम पनि कहिल्यै रोकिँदैन। त्यसकारणले यो सिस्टम बाँचिरहन्छ। लगातार हामीले काम गर्यो भने सिधै पैसा पनि आउँछ, पोइन्ट भ्यालु जोडिएर। अब डिएक्सएन सिस्टम आइसकेपछि के पाउँछ भन्दाखेरि चाहिँ इन्टरनेसनल बिजनेस लाइसेन्स पाउनुहुन्छ, यो 9 डिजिट नम्बर भएको सिस्टमेटिक ग्रोसरी पाउनुहुन्छ, अनि त्यसपछि पर्सनल वेबसाइट पाउनुहुन्छ, त्यसपछि कस्टमर सपोर्ट सिस्टम हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ है। कस्टमर सपोर्ट सिस्टम कसरी महत्त्वपूर्ण छ भन्दा चाहिँ तपाईले कति पिभी गर्नुभयो, तपाईको बिजनेस पार्टनरहरुका पिभी कति छन्, तपाईको 100 पिभी पुगेन, कहिले त 79 पुगेर चुप लाएर बसेको भइन्छ। मनले सोचे मैले 100 पुराए भनेर सिस्टममा देखेँ त्यो छैन भनेदेखि पैसा आएन फेरि हैन। त्यो भएर त्यो हेर्न पनि को मान्छेलाई कसरी मिलाउने, कसको डाउनलाइन कति भएका छन्, कसलाई कहाँ राख्ने, पिपुल म्यानेजमेन्ट गर्न पर्ने सपोर्ट गर्छ कस्टमर सपोर्ट सिस्टम। यो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसकारणले यो खोल्न मिल्छ। अनि यसरी इन्टरनेसनली अब तपाईँ चाहिँ के हुनुहुन्छ भनेदेखि बिजनेस फैलाउनको लागि चाहिँ लिगलाइज हुनुभयो है, वर्ल्ड वाइड बिजनेस फैलाउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर डिएक्सएन मार्केटिङ प्लानमा यहाँ छ हेर्नुहोस्, 100 पोइन्ट त हुनै पर्यो पहिला, 100 पोइन्ट हैन। कुनै पनि सामान खरिद गरिसके पछाडि पोइन्ट आउँछ, त्यो पोइन्ट 100 हुनुपर्छ। 100 पोइन्ट भएर जोइन भइसके पछाडि 6% क्यासब्याक हुन्छ तपाईलाई। त्यसको भ्यालुमा चाहिँ पनि यो चाहिँ US डलरमा आउँछ, तर यहाँ चाहिँ लोकल करेन्सीमा कन्भर्ट हुने भएकोले गर्दाखेरि हामीले युए दिराम पाउँछौँ, 8 दिराम जति है। 8 दिराम भनेको नि लगभग कति हो अहिले, 150 थोरै पैसा थियो हैन, धेरै हो पैसा। त्यस जति मात्रामा हामीले सामान किन्दै गयो, खरिद गर्दै गयो, त्यति मात्रामा पिभी पनि बढ्दै जान्छ। यो 300 भएपछि कति 9%, 1000 पिभी भएपछि कति 12%, 2000 भएपछि 15, 3250 भएपछि 18% क्यासब्याक। र यहाँ आउँछ है अब 4500 भनेको 4500 पिभी भएपछि तपाईँ स्टार एजेन्ट भन्ने पोजिसनमा पुग्नुहुन्छ। त्यतिखेर 21 देखि 25% क्यासब्याक हुन्छ। अब यहाँ 21 र 25 के होला, किन 25 भएको किन 21 होला भन्ने लाग्यो भनेदेखि स्टार एजेन्ट पोजिसनमा पुगिसके पछाडि जसरी मेम्बर बन्नलाई 100 पिभी हुनु पर्थ्यो, त्यही क्रममा क्वालिफाइड स्टार एजेन्ट हुनको लागि कति सेल गर्नुपर्छ कुमार सर? 300। आफैले गरे कि अरूले गरे पनि काउन्ट हुन्छ, आफ्नो बिजनेस पार्टनरले गरे पनि काउन्ट हुन्छ, तर आफ्नो 100 चाहिँ हुन पर्यो। तपाईको बिजनेस सिस्टममा तपाईको 100 र साथीहरुको गरेर 300 पोइन्टको त्यो महिना भित्रमा काम भयो भने तपाईँ क्वालिफाइड स्टार एजेन्ट हुन्छ। त्यतिखेर चाहिँ तपाईले कति पाइन्छ सर सिस्टर? 25% क्यासब्याक हुन्छ। होइन भने कति मात्रै आउँछ? 21% आउँछ है। अब स्टार एजेन्ट पोजिसन अचिभ गरिसके पछाडि प्रोडक्ट फ्री लेभल पनि यो पुगिन्छ। प्रोडक्ट फ्री पाइन्छ भनेको मतलब अहिले यस्तो अल्कालाइन चिज, अर्ग्यानिक चिज, यस्तो संसारको नम्बर 1 जडीबुटी चाहिँ सिधैमा खानु पाउनु भनेको चाहिँ के हुनु हो त? अब हामी भाग्यमा हुनु हो है। प्रोडक्ट फ्री लेभलमा हामीले पुग्छौँ। गोजीबाट निकालेको पैसा गोजीमै फर्केर आयो है। अब त्यस्तै गरेर चाहिँ यहाँनिर एउटा अब जस्तै तपाईँ यहाँ हुनुहुन्छ, यो स्टाइल भयो, यो भयो, अब यसले बनाएको पनि त हुन्छ नि स्टाइल हैन, यसरी हुँदै जान्छ नि। यो पनि स्टार एजेन्ट हुन्छ, डायमन्ड पनि हुन्छ। अनि गुड मर्निङ नमस्कार। एउटा स्टार एजेन्ट क्वालिफाइड भयो भने 27%, 2% एक्स्ट्रा आउँछ। 25 + 2 27। दुईवटा भयो भनेदेखि
29 तिनवटा भयो भने 31 यतिखेर स्टार रुबी भन्ने पोजिसनमा पुगिन्छ। स्टार रुबी भन्ने पोजिसनमा चाहिँ प्रोडक्ट फ्री लेभल प्लस युए को एक्सपेन्सेसहरु चाहिँ हामीले चाहिँ पूरा गर्न सक्छौं बोनसबाट भनेर विश्वास गरिन्छ र त्यो आउँछ पनि। अलिकति सेल्स बढ्नुपर्छ त्यसको लागि चाहिँ। र 4टा स्ट्यान्डर्ड क्वालिफाइड भयो भने 33%, 5वटा भयो भने 35 र 6वटा भयो भने 37% क्यासब्याक हुन्छ आफ्नो खरिदारीमा। त्यतिखेर स्टार एजेन्ट भन्ने पोजिसनमा पनि हामी पुग्छौं। स्टार डायमन्ड भन्ने पोजिसनमा पनि हामी पुग्छौं। स्टार डायमन्ड पोजिसन भनेको चाहिँ आफू तपाईं यहाँ नि 1 2 3 4 5 6 6x6 को प्लानमा तपाईले बिजनेस पार्टनर बनाउनु भएको 6 जनाको डाइरेक्ट लाइनहरु चाहिँ स्टार एजेन्ट सबै भयो भने तपाई डायमन्ड 37% मा पुग्नुहुन्छ। यसको हाराहारीमा पुग्नको लागि अलिकति काम गर्नुपर्छ, थोरै काम गर्यो भने पनि अचिभ हुन्छ सजिलै हैन। यही क्रममा अब यहाँनिर 3वटा इन्सेन्टिभ्सहरु छन्। 3वटा मध्येमा यो र यो भनेको चाहिँ बिजनेसमा इन भएर एकचोटि आउँछ, तर यो भनेको चाहिँ हरेक वर्ष फर्केर आउँछन् है। ह्यान्ड फोन इन्सेन्टिभ कुन अवस्थामा आउँछ भनेर सोध्नुहुन्छ भनेदेखि तपाई यहाँ तपाईले जोइन गरेको ABC अथवा DEF अथवा FCA जोसुकै होस् 3 जना मान्छेले चाहिँ स्टार एजेन्ट पोजिसन अचिभ गरिसके पछाडि उसको पोइन्ट भ्यालु 6000 पुग्नुपर्छ। 4500 प्लस 1500 भएर जब 6000 हुन्छ 3 जनाको त्यतिखेर खुद्रक आउँछ ह्यान्ड फोन इन्सेन्टिभ भनेर। सीएसएस खोलेर हेर्नुस् सिस्टम आउँछ 850 दिरहम एकचोटि दिन्छ कम्पनीले। फोन किन, बिजनेस पार्टनर बढाऊ, धेरै कल गर, हाई हेलो गर, टुथपेस्ट बेच, कफी बेच, स्वर्ण सिरियल बेच, कोडिपाइन बेच, कोडिसेक्स बेच भनेर चाहिँ कम्पनीले के दिएको मोबाइल फोन इन्सेन्टिभ दिएको पैसो कम्पनीले त्यतिकै दिएको दिन्छ। हामीले हाम्रो कम्पनीले जोइन भएपछि दिएको छ कहिले त्यतिकै है। अब यसको 2 नम्बरमा ओभरसिज ट्रिप इन्सेन्टिभ भनेको 5800। यो चाहिँ अलिकति ट्रिकी छ। 5वटा रुबी बनाउन पर्यो, त्यो रुबीले चाहिँ ह्यान्ड फोन इन्सेन्टिभ पाएको हुन पर्यो, त्यतिखेर चाहिँ यो पाइन्छ। यो पनि एकचोटि। अनि यो टेसापी भनेको 2 पटक, यो पनि फन्ड हो। हरेक साल कम्पनीले के छ टार्गेट दिएको हुन्छ। यो वर्ष 1,80,000 पोइन्टको सेल गर, तिमीलाई घुमाउन लान्छु सिधैमा सिङ्गापुर, मलेसिया, थाइल्यान्ड भनेका छन्। घुमाउने, डुलाउने, खिलाउने, पिलाउने, इन्जोय गराउने, रिल्याक्स गराउने भनेका छन्। अब त्योमा पुग्नको लागि बाटो खुल्ला छ। हामी पुग्ने नपुग्ने हाम्रो हातमा छ। यहाँ कसैले पछाडि पारेर पर्ने पनि होइन, कसैले अगाडि बढाएर उचालेर खेदाएर पनि हुने पनि होइन। सिस्टमले आफै दिन्छ। जति सामान बेच्नु छ त्यति सिस्टम आफै अगाडि जान्छ। त्यो भएर टिएसआइबी चाहिँ हरेक वर्ष फर्केर आउँछ। तपाई हामी यसको भागीदारी छौं। अब गर्ने नगर्ने काम तपाई हाम्रोमा है। यो अब यहाँ 6 प्रकारको रेगुलर बोनसहरु पनि छन्। डिएक्सन सिस्टम आउने यो मार्केटिङ प्लान अन्तर्गतको कुरा भनेको मैले है। यो रिटेल मार्जिन अघि नै मैले व्याख्या गरे। यसको मूल्य 230 पाइन्छ कतिमा 170 मा। फाइदा कति भयो भनिहाल्नुस् कुमार सर। छलजी भन्नुस् कति फाइदा भयो। 230 मा पर्ने चीज 170 मा पायौ। 53 दिरहम चाहिँ हामीलाई फाइदा हुन्छ। जस्तै गरेर तपाई हामी मेम्बर हो, हामी बिजनेस पार्टनर्स हो, हामीले 230 हाल्न परेन 170 मा लगायो। अब त नयाँ मान्छेहरूलाई चाहिएको छ मेम्बर बनिन, म पैसा मसँग पैसा म मेम्बर बनिन, जान्न पनि म घरको लागेर लिएर खान्छु मात्रै भने पनि पायो। त्यस्तो मान्छेलाई हामीले 177 देखि 230 को बीचमा बेच्न सक्छौं। चाहनु भयो भने 230 मा बेच्दिनु, होइन भने 200 सम्म। अब मेम्बर बन्न पछि फर्केर आउँछ के नै छ 200 सम्म पनि बेच्न सक्नुहुन्छ अथवा 205 210 सम्म। तर 230 भन्दा माथि र 177 भन्दा तल चाहिँ बेच्न पाउँदैन, कानुन कडा छ है त। त्यस्तो हो, त्यसरी फाइदा हुन्छ। त्यसलाई भन्छ रिटेल मार्जिन। मैले यसको बारेमा मात्रै भने 11 नम्बरको बारेमा। यसको कुरा गरौँ न हामी। यसको मूल्य कति 240। कतिमा हामी पाउँछौं 185 मा। कति फाइदा भयो 55 दिरहम। यसको पीबी कति 70 पीबी हो। हुनुपर्छ अनि बिजनेसम्यान भइन्छ के। त्यस्तै गरेर आउने धेरै चिज छन्। टुथपेस्टको बारेमा, साबुनको बारेमा, कफीको बारेमा हरेक चिजमा छ। त्यसमा 15 देखि 25% रिटेल मार्जिन फाइदा दिन्छ। यो रेगुलर बोनस पर्यो। 2 नम्बरमा पर्सनल पर्चेज
अघि भन्नु 6 देखि 37% सम्म चाहिँ बोनस आउँछ। यो त सहजै हुन्छ, जति किने त्यति बढ्ने, स्ट्याटस पनि बढ्ने, आफ्नो बिजनेस पार्टनरहरु पनि स्ट्याटस बढाउने, आफू पनि बढ्ने। ग्रुप बोनस द डिफरेन्स अलिकति फरक। तपाई यहाँ चाहिँ स्टार्टिङ भइसक्नु भएको छ, यो मान्छे आएर यो कसलाई जोडियो भर्खरै को मेम्बर हो, उसको 6%, तपाईको 25% तपाईले पाउनुहुन्छ। यो बीचको फरक भनेको चाहिँ तपाईले बढी पाउने, उसले उसको जति भएको छ उसको जति बनेको छ त्यति मात्रै पाउने हो। मतलब अहिले भर्खर मेम्बर बनेको र पहिला मेम्बर बनेर धेरै बिजनेस गरेको मान्छेहरुको बोनस के हुन्छ, फरक हुन्छ। द डिफरेन्स ग्रुप। अब डेभलपमेन्ट बोनस भनेको चाहिँ 15%। मैले अघि भने यो मान्छे स्टार बन्यो, यो मान्छे पनि स्टार बन्यो, यो मान्छे पनि स्टार बन्यो, जति मात्रामा आफू स्टार बनेर आफ्नो बिजनेस पार्टनर पनि सेम लेभल स्टेटस अचिभ गर्दै गयो भनेदेखि 5 4 3 2 1 गरेर 15% डेभलपमेन्ट बोनस पाउँछन् यो सिस्टममा है। 15% यो डेभलपमेन्ट बोनस भयो। अब यो दुईवटा बोनस इन्टरनेशनल प्रोफिट शेयरिङ र लिडरशिप बोनस भनेको चाहिँ डायमन्ड पोजिसन अचिभ गरिसकेपछि पाउने बोनसहरु हुन्। तपाईहरु पनि त्यो लाइनमा हुनुहुन्छ, जो डायमन्ड बन्दै हुनुहुन्छ, पाइहाल्नुहुन्छ। डायमन्ड बन्न बाँकीहरूले नि डायमन्ड बनेपछि पाउनुहुन्छ। डायमन्ड बनिसकेका मान्छेहरूले पनि यो पाउँछन्। भनेको मतलब इन्टरनेशनल प्रोफिट शेयरिङ 2% भनेको चाहिँ तपाई यहाँ हुनुहुन्छ, युए मा बसेर बिजनेस गर्नु भएको छ। यो ज्ञाननगर लुसिडम त अमेरिकाको मान्छेले नि खान्छ, अस्ट्रेलियाको पनि खान्छ, डेनमार्कले पनि खाएका छन्, क्यानाडाले पनि खान्छन्। सारा संसार बंगलादेश, नेपाली, फिलिपिनो, इन्डियन सबैले खाएका छन्। सबैलाई चाहिएको छ ह्युमन बिइङलाई हैन। र प्रयोग गर्ने क्रममा चाहिँ त्यो तपाईको बिजनेस भल्युम हेरेर नाफाको 2% बिजनेस भल्युमको आधारमा कम्पनीले प्रोफिट तपाईलाई दिन्छन्। स्पेशली यो युए मा चाहिँ सबैले पुस्तक पनि मेरो हकमा चाहिँ कस्टमर सपोर्ट सिस्टम खोलेर हेर्दाखेरि इन्टरनेशनल प्रोफिट शेयरिङ चाहिँ फिलिपिनबाट बढी आउँछन्। त्यहाँको मान्छेले कफी यति दिउँछ अरे कि 2 ट्रक। अनि व्हाट यु डु विथ द कफी भनेर डाक्टर लिमले सोध्दाखेरि चाहिँ वी विल स्विम इन द कफी भन्दै के फिलिपिन्सको मान्छेहरु एक दिनमा 2 ट्रक कफी पनि डिएक्सनको लिङ्जी कफी है, त्यति कफी पिउँछन्। र यो संसारमा सबैभन्दा बढी कन्ज्युम हुने बिभरेज भनेको नै कफी नै हो है। त्यसकारणले चाहिँ हामी नेपालमा नेपालीले पाउँदैन होला, अमेरिकाको मान्छेले कफी पिएको कसरी पाउँछ भन्ने नै हुँदैन। यहाँ क्रस लाइन नै हुँदैन, सबै लभ लाइन। तपाई जोसुकै होस्, जसकै लाइन होस्, के मतलब आफूलाई पैसा आइरहेछ, चाहेकै आम्दानी हो हैन, सही रूपमा आएको छ भने यस कसैले चोरेर खिचेर 10 पैसा बढी 5 पैसा बढी अनि उलाई गठी पनि होइन, बराबर हिसाब गरेर आउँछ है। त्यही भएर डिक्सन सिस्टम भनेको चाहिँ सिस्टम अफ सिस्टम अ सक्सेसफुल सिस्टम भनेर चाहिँ यो कम्पनीको सीईओ फाउन्डर दातो डाक्टर लिम्सोजिनले भन्ने गर्नु भएको छ। अब यो भनेको प्रोफिट शेयरिङ भयो, डायमन्ड हुनुपर्छ। लिडरशिप बोनस भनेको डायमन्ड टु डायमन्ड आउने बोनस 5 देखि 10। तपाई यहाँ डायमन्ड, यो मान्छे डायमन्ड आउँछ, यो पनि डायमन्ड आउँछ, यताको डायमन्ड आउँछ। डायमन्ड चाहिँ कसरी मिल्नु पर्यो भने एउटा मात्र डायमन्ड भएर भएन कि एउटै लाइनमा मात्रै पनि होइन, सबै लाइनमा मिलेर वाइड एन्ड डेप्थ मिलेर जानु पर्यो। अनि त्यसको चाहिँ 5 देखि 10% सम्म चाहिँ डायमन्डको बोनसहरु आउने गर्छन्। त्यो बोनस भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण अनि एकदमै धेरै ठुलो हुन्छ रे। त्यसकारणले चाहिँ डायमन्ड बनिसके पछाडि र डायमन्ड कोही आफ्नो सिस्टममा आइसक्यो भने त्यो मान्छेलाई क्वालिफाइड गरेर त्यो बोनसबाट चाहिँ इन्जोय गर्नु अरे के। यो डायमन्ड टु डायमन्ड आउने बोनस इन्जोय नगरिकन टेन्सन छोड्ने मान्छेहरु चाहिँ अगाडि हुन्छन् रे। त्यसकारण डायमन्ड आउने बोनस खानको लागि हामीले के गर्नु पर्यो, कोसिस गर्नु पर्यो डिएक्सएनमा है। ल अब यो भएका मार्केटिङ प्लानको सरसर्ती सफिसियन्टली भने पनि जसरी भने पनि मैले भनिदिएँ हैन। यो कुराहरुलाई चाहिँ तपाईहरुले बुझ्नु जरुरी छ, अत्यन्त आवश्यक छ, बुझाउनु पनि सक्नुपर्छ। र पैसा कसरी आउँछ भन्ने कुरामा चाहिँ है यसरी पैसा आउँछ सिस्टममा आइसके पछाडि हेल्थ पनि आउँछ मैले बताएँ। अब के को बारेमा सुन्नु चाहनुहुन्छ? सक्यो होला है, 30 मिनेट त बोले त। अब के को बारेमा बोलौं भन्नुस्, कुन प्रोडक्टको बारेमा बताउँ? छोरी मान्छेको फेसियलको हजुर छोरी मान्छेको केयर स्किन केयरको बारेमा चाहिँ स्किन केयरको बारेमा म ब्युटिशियन होइन, तर मैले डिएक्सएन को प्रोडक्ट युज गरेर फेसियल गरेको चाहिँ 6 महिना भन्दा बढी भयो।
यो सबै साबुनहरू फेसियल गर्नको लागि प्रयोग गर्न सक्छौँ हामीले है। र यो चिजहरूले चाहिँ भित्र हाम्रो अर्ग्यान्सहरूलाई हेल्दी गर्ने, क्लिन गर्ने, क्लियर गर्ने भएको कारणले गर्दा भित्र पनि सफा गरेर बाहिर पनि त्यो देखाउने काम गर्दछ। अनुहारमा पिगमेन्टेसन आउनु, अनुहारमा पिम्पल्स आउनु, अनुहारमा जिट आउनु चाहिँ त्यो हाम्रो शरीरभित्र पेटभित्रको खराबीहरूले गर्दा पनि आउँछन् र थोरै मात्रामा बाहिर जसले गर्दा धुलो, धुवा, घाम, हावाको कारणले आउँछन् होइन। तिनीहरूलाई चाहिँ मेन्टेन गर्ने काम यो चिजले गर्छन्। र फेसियलको कुरामा चाहिँ यहाँ विशेष गरेर एलोभेरा बेसको पनि प्रोडक्ट हामीले पाउँछौँ, घिउ कुमारी है। र अर्को भनेको चाहिँ ग्यानोजिन, यो पाउडरबाट बनेको ग्यानोडर्माबाट बनेको ग्यानोजिन सेरिज पनि छन् यहाँ। क्लिन्जर, टोनर, मोइस्चराइजर, त्यो तीनै चिजलाई प्रयोग गरेर पनि हामीले फेसियल गर्न सक्छौँ। क्लिन्जरको काम भनेको चाहिँ मुख धुने साबुनको जसरी मुख धुने त्यसले चाहिँ होइन। अनि टोनर भनेको चाहिँ छाला, स्किनलाई टाइट गराउँछ, स्किनलाई साइनिङ दिन्छ, स्किनलाई रेडियन्ट बनाउँछ, स्किनलाई सफ्ट बनाउँछ। स्पेसली जो झोलिएको स्किन हुन्छ नि, त्यो चाउरी परेको झोलिएको स्किनलाई टाइट गर्ने काम गर्दछ। र मोइस्चराइजर भनेको चाहिँ एनी टाइम बिहानदेखि बेलुकासम्म हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। मोइस्चराइजर लगाइसके पछाडि मेकअप पनि हामीले गर्न सक्छौँ त्यसमाथि है। यो तिनवटा सिरिजहरूले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को भनेको साबुन छ, साबुनले पनि हामीले प्रयोग गर्न सक्छौँ। अब प्याकको रूपमा कोकोनी पनि लगाउन सक्छौँ, माइक्रोभेजी पनि लगाउन सक्छौँ, स्टोनमा पनि लगाउन सक्छौँ। यही पाउडर पनि हामीले प्याक बनाएर अनुहारमा लगाउन सक्छौँ, कफी पनि लगाउन सक्छौँ। स्क्रब रूपमा पपाया स्क्रब पनि छ, त्यो नभएदेखि कफीले पनि स्क्रब गर्न सक्छौँ फेसियल होइन। गरिदिनुहुन्छ रामकुमारीजीले, मेरो जहिले पनि फेसियल महिनामा एकचोटि। त्यतिखेर मैले चाहिँ जानेको भोगेको। अब यो भेराइटीले पनि गर्न सक्छौँ, यसले पनि प्याक बनाउँदा लगाउन सक्छौँ, ओरेन्जले पनि भने पछाडि फेसियल पनि हुन्छ। छोरी मान्छे राम्रो बनाउँछ कि तपाईँ छोरा मान्छेहरूले पनि गर्न सक्नुहुन्छ, खान पनि सक्नुहुन्छ, हेल्दी पनि भइन्छ, वेल्दी पनि आउँछ, पैसा धनी पनि भइन्छ, खुसी पनि आउँछ, ह्याप्पिनेस पनि हुन्छ। यही कुराहरूलाई चाहिँ अब मैले मात्रै भने पनि नमजा आउला। तपाईँ धेरै लिडरहरू हुनुहुन्छ, तपाईँ सबैजनाले बोल्न पाउनु पर्यो होइन। अब अरू केही छ भने भनिहाल्नुहोस् भने मैले मेरो कुरा टुङ्ग्याउनु पर्यो। एक्लै बोलेको मजा आउँदैन कि भक्क होइन, सबैको त पालो हुनु पर्यो नि। के बारे बताऊ भने कालो कफी बारे बताउँछ है, अनि त्यसपछि तपाईँहरूको पालो आउँछ। हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको कफीहरू मध्येमा अहिले यहाँ उपलब्ध भएको 4वटा डिफ्रेन्ट टेस्टको कफीहरू छन्। ती मध्येमा यो कालो कफी भनाइको मतलब कफी त कालै हुन्छ नि, कति भनेको कालो भन्नुहुन्छ होला, विदाउट सुगर, विदाउट मिल्क। यो चाहिँ ग्यानोडर्मा र कफीको मिक्स फर्म पाउडर हो। एउटा स्यासेमा 21 ग्राम हुन्छ। यसले एउटा स्यासे भित्रको कफीमा 33% ग्यानोडर्मा कन्टेन्ट भएको हुन्छ। मिनिमम एउटा स्यासेबाट 4वटा कफी बन्छन्। अब तपाईँले चाहिँ एउटै मात्रै बनाएर खान्छु भन्नुहुन्छ भने खान सक्नुहुन्छ है। र यो चाहिँ म्याक्सिमम 50 फिल्स भनेको कति 8 आना के 8 आना 4 आना प्लस 4 आना 8 आना 25 पैसा 50 पैसामा एउटा कफी बन्छ। बाहिर हामीले कफी चिया किन्नु पर्यो भने मिनिमम कति तिर्नु पर्यो, 1 दिरहम भनेको कति हाम्रो पैसा 30 रुपियाँ। इमेजिन गर्नुहोस् होइन। अनि त्यो कफीमा एसिड हाई छ, यो कफीमा क्याफिन पनि लेस छ, एसिड पनि कम छ, स्वास्थ्य पनि आयो, हेल्दी पनि बनायो, इनर्जेटिक पनि बनाउँछ, तपाईँलाई निन्द्रा पनि राम्ररी लाग्छ, तपाईँको हरेक समस्याहरूलाई कम गर्न यसले मद्दत गर्छ। र यो चाहिँ हामीले सहज रूपमा बोकेर जहाँ जान पनि सक्छौँ। तपाईँलाई एकदमै खोकी लागेको छ भनेदेखि यो कोर्डिपाइन हो होइन, यासागुम्बा र पाइनएप्पल भुइँकटरको जुस हो यो जुसमा यो कालो कफी मिसाएर तपाईँले पिउने गर्नुहोस्। कफ सिरप खानु पर्दैन, कफी एकदम कन्ट्रोल हुन्छ, राम्रो हुन्छ, कफ पनि फुट्छ, हेल्दी पनि हुन्छ है यो। र यो कालो कफीबाट 4वटा बन्ने भएकोले गर्दाखेरि तपाईँ हामीले चाहिँ यसलाई 2 दिनमा बेच्न सक्छौँ, अथवा अब कसैलाई सित्तेमा चखाएर पनि यसो बिजनेस बढाउन सक्छौँ। र यो कफी भने चाहिँ क्याफिन लेस कफी अत्यन्तै महत्त्वपूर्ण कफी हुन्। अब अरू त्यसको कफीहरूको बारेमा अरूले भन्नुहुन्छ, मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु म। फेरि पनि म बोल्न आउँछु भरे भोलितिर है। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा। गुड मर्निङ रिएक्सन। गुड मर्निङ। थ्याङ्क यू भेरी मच। अब कस्ता बोल्नुहोस्,
बोल्नुहुन्छ कि त को बोल्नुहुन्छ? हजुर मेरो क्लास हुन चाहिँ हजुर 4 बजे हो। मैले यति बोलेँ है, धन्यवाद, थ्याङ्क यू।